आदरणीय दर्शकबिन नमस्कार, यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपालमा पछिल्लो समय आत्महत्याका घटनाहरू वृद्धि भइरहेका छन्। दिनहुँ 16 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले भन्छ र यो वर्षिने करिब 8% दरले बढिरहेको छ। आत्महत्याकै केसलाई हेर्ने हो भने अधिकांश आत्महत्याका प्रकरणहरू विवादास्पद बन्ने गरेका छन्। यो आत्महत्या हो या हत्या भन्ने किसिमबाट पनि व्याख्या विश्लेषण हुने र त्यसमा विवाद सिर्जना हुने गरिरहेको छ। आखिर आत्महत्या किन बढ्दैछ र यसमा यो प्रकरणपछि किन विवाद बन्ने गरेको छ त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डिआइजी विश्वराज पोखरेल र अपराध शास्त्री अधिवक्ता सुरज बस्नेत। स्वागत छ कार्यक्रममा दुवैजनालाई। नमस्कार पोखरेलजी, तपाईँबाटै सुरु गरौँ। यो पछिल्लो समय नेपालमा आत्महत्याका प्रकरण बढिरहेका छन् होइन, दैनिक 16 जनाले र प्रत्येक वर्ष 8% आत्महत्याको प्रकरण बढिराखे र त्यसमा पनि जब आत्महत्या भइसक्छ अथवा त्यो घटना घटिसक्छ त्यो विवादको विषय बन्ने गरेका छ, बार्गेनिङको विषय बन्ने गरेका छ, यसको चुरो कारण के? होइन, तपाईँले भने जस्तो वास्तवमा आत्महत्या घटना चाहिँ बढेकै छ अहिले होइन। अब तर आत्महत्याको विषयमा धेरै विवाद छ भन्ने कुरा चाहिँ अलिकति त्यति जति हामीले भनेको छौँ त्यस्तो चाहिँ छैन। फेरि तथ्याङ्कै पेस गर्छु, तथ्याङ्क ठिकै छ, विवादको कुराहरूको तथ्याङ्क पनि पेस गर्नु होला। अब तपाईँलाई आत्महत्याको कारण के हो भनेर हेर्नु हो भने यसको त उहिरै कारण छन्, धेरै कारणहरू छ संसारमा। यो एकदमै सम्पन्न मुलुकहरूमा जहाँ सबै चिजको सुविधाहरू नागरिकले पाइराखेको छ त्यहाँ पनि आत्महत्याको दर उच्च नै देखिन्छ। र जहाँ गरिबी र विपन्नता छ, जहाँ दुःखै दुःख छ, कन्फ्लिक्टमा भएका कन्ट्रीहरूमा फेरि आत्महत्याको दर पनि त्यस्तो उल्लेखनीय छैन। भनेपछि यो चिज कहाँसँग कहाँ जोडिन्छ भन्दा अन्ततको त एउटा व्यक्तिको ह्याप्पिनेससँग यो चिजहरू जोडिया हुन्छ। आत्महत्या भन्ने कुरो व्यक्तिको ह्याप्पिनेससँग, खुसियालीसँग, खुसीसँग जोडिन्छ। तर त्यो खुसीलाई प्रभाव पार्ने विभिन्न खालका तत्त्वहरू हुन्छ नि होइन। त्यही त मैले भने नि, अब उसको खुसी काहीँ कुनै तत्त्वबाट खोसियो, कमजोर भयो र उसमा निराशा आयो भने अनि ऊ आत्महत्यातिर जान्छ, देखिन्छ त्यो होइन। जबसम्म ऊ खुसी रहन्छ, खुसी भन्नाले धेरै प्रकारले हुन्छ। अब तपाईँको पहिलो खुसी त व्यक्ति हुनु पऱ्यो। व्यक्ति खुसी हुनलाई के चाहिन्छ भन्दा उसको परिवार पनि खुसी हुनुपर्ने होला, सोसाइटी पनि खुसी देख्ने अवस्था भयो भने राम्रो हुने होला। त्यसपछि कन्ट्रीको ह्याप्पिनेससँग पनि त्यो जोडिन्छ, व्यक्ति खुसी हुनको लागि सबै चिज जोडिन्छ। त व्यक्ति खुसी रहेसम्म, उसमा डिप्रेसन नआएसम्म आत्महत्याको घटनाहरू प्रायः हुँदैनन्। केही घटनाहरू हुन्छन् आवेशमा, त्यो चाहिँ तपाईँको एकदमै कममा हुन्छ टोटलमा हेऱ्यो भनेदेखि। भनेपछि विभिन्न कारणले गर्दा तपाईँले धेरै अर्को कुरा मैले अर्को प्रश्न पनि सोधेको थिएँ होइन, आत्महत्याको घटनापछि चाहिँ यो हत्या हो अथवा आत्महत्या हो भन्ने कुरा विवाद भइरहेको छ। पछिल्लो समयका घटनाहरू हेर्ने हो भने अहिले पनि त्यो पनि देखिरहेको छ। अब तपाईँलाई म भन्छु, आत्महत्या हो भन्ने कुरामा प्रायः विवाद हुँदैन, कम विवाद हुन्छ तपाईँलाई आत्महत्या हो भन्ने कुरा। तर आत्महत्या यो कारणले गर्यो, आत्महत्या अहिले जुन हाम्रो कानुनमा दुर्सान कुरा आएको छ त्यो दुर्सान कुरालाई चाहिँ अहिले बोक्ने चलन बढ्या छ। दुर्सान कुरालाई होइन, यो त पछिल्लो कुरा हो, कानुनको कुरा भयो। कानुन आउनुभन्दा पहिले पनि सोध्न खोजेको छ, त्यो घटना घटेपछि यो हत्या हो भन्ने किसिमबाट पीडित पक्षले दाबी गर्ने, विरोध गर्ने होइन, अनि अर्को पक्षले चाहिँ आत्महत्या हो भनेर पुष्टि गर्नको लागि अनेक खालका हरकतहरू पनि गरेर देखाएको छ है, त्यो चाहिँ के होइन? तपाईँको कस्तो हुन्छ भने कुनै मान्छेको ज्यान गइसकेपछि हामीले पनि त्यो सुरुमै हामीले यो आत्महत्या अथवा हत्या कर्तव्यबाट उसको ज्यान गयो भन्ने कुरा हामी पनि बोल्दैनौँ। तपाईँले भने जस्तै पीडित पक्ष जो मृतक पक्ष हो, मृतक पक्षले यो घटना कर्तव्य ज्यानबाटै भएको हो भनेर दाबी लिन्छ। तपाईँले भनेको जस्तै केही केसमाहरू लिन्छ र देख्दाखेरि आत्महत्या देखिए पनि उसले त्यो कुरालाई स्वीकार्दैन। तर एउटा स्टेजमा गएपछि जब प्रहरीले अनुसन्धान गर्छ र एउटा निक्रोल निकाल्छ तथ्य र प्रमाणको आधारमा, त्यहाँ त सबै चिजको अहिले हुन्छ हुन्छ। अहिले त धेरै चिजहरू हामी एडभान्स भइसक्यो नि, विधि विज्ञानदेखि लिएर हाम्रो संसारको एडभान्स भयो त। नेपाल प्रहरी कतिको एडभान्स भएको छ र विधि विज्ञान कतिको प्रयोग गर्न सक्छ, क्षमता दक्षता, संसारमा पनि यो कुरा यही नै हो। तपाईँको अहिले जुन विगतमा थियो त्योभन्दा हामी धेरै अगाडि गइसकेको छौँ। कतिपय सन्दर्भमा त नेपाल प्रहरीकै कारणले विवाद झन् बढाए पनि प्रमाणहरू म तथ्य देखाउँछु नि। अब तपाईँको यस्तो छ, तपाईँले त्यो भनेको कुरा नि छ, अब हामीमा केही कुराहरूको कहिले कहिले अनुभव कमी हुन्छ। जस्तो मैले सधैँ भन्ने के गर्छु भने, तपाईँको एउटा अनुसन्धान अधिकृतले अनुसन्धान प्रक्रिया सुरु भएपछि त्यो विषयमा बोल्नुहुन्न,
र कोर्टमा परेछ भने त झन् कसैले पनि बोल्नु हुन्न। हामीले देखेका छौँ क्या, सब बोकेर ल्याउँदै गर्दा ए यो त आत्महत्या पो रहेछ भन्दै कराउँदै आएका अनुसन्धान अधिकृतहरू पनि त्यो देखेका छौँ, सुनेका छौँ होइन। यस्ता घटनाहरूमा अब तपाईँहरूले कहाँनिर चुकाउनु भएको छ म त्यसमा फेरि आउँछु पोखरेलजी तपाईँ कहाँ। त्यसमा भएको कमी कमजोरीलाई मैले स्वीकार गर्दिनँ, ठाउँ यदा कदा अब बात गरौँमा त्यस्तो कमी कमजोरी छन् त्यसलाई हामीले सुधार्ने प्रक्रियामा छौँ र गरिराखेकै छौँ। सुरजजी कहाँ आउँछु, अपराध शास्त्री सुरज बस्नेत अधिवक्ता, तपाईँको शास्त्रले चाहिँ के भन्छ तपाईँ अपराध सम्बन्धी शास्त्री होइन, ल भन्नुहोस् त मलाई यो घटना अधिकांश घटनाहरू आत्महत्या का विवादास्पद बनेका तथ्यहरू मैले ल्याएको छु देखिन्छ पनि, एक कसरी आत्महत्या किन बढिराखेको छ नेपाल जस्तो मुलुकमा, हामी पूर्वीय दर्शन पूर्वीय संस्कृति अनि अर्कै खालको होइन भौतिक सुख शैललाई मात्रै सबै कुरा नठान्ने भनेर पनि पढ्ने पढाउने बुझ्ने बुझाउने गरिराखेका सन्दर्भमा पूर्वसँग पश्चिमसँग जोड्न पनि नहोला होइन, यो किन बढिराखेको छ आत्महत्या नै एउटा मेरो प्रश्न हो। सँगै जोडिएको प्रश्न, अधिकांश आत्महत्याका प्रकरण हत्या हो कि आत्महत्या हो कि भन्ने किसिमबाट विवाद किन बढिराखेको छ। जब आत्महत्याको कुरा आउँछ मुख्य कुरो के भने मान्छेले आफ्नो ज्यान आफै लिन्छ होइन, त्यस कारणले मान्छेले आफ्नो ज्यान आफै लिने कारण भनेको एउटा मात्रै कारण छैन, त्यसमा यावत कारण छ। र मैले एउटा अपराध शास्त्रीको हिसाबले भन्नुपर्दाखेरि त्यसका लागि थुप्रै सिद्धान्तहरू छन् हेर्नुहोस्, त्यसलाई जुन एउटा सिस्टमेटिक ढङ्गबाट अध्ययन गरिएको छ, जस्तो तपाईँले इमाइल डर्किनको हेर्नु भएको छ जहाँ सोसियल इन्टिग्रिटी र सोसियल सोलिडारिटी कायम रहँदैन त्यो बेलामा आत्महत्या बढ्छ, सोसियल डिसअर्गनाइजेसन भनिएको छ, यसै गरी एरिक्सनले भनिएको छ, त्यसै गरी विभिन्न चाहिँ नि यो आत्महत्यासँग सम्बन्धित थुप्रै खालका दर्शनहरू छन्। र खास गरी मैले बुझेको चाहिँ एउटा साइकोलोजिकल कारण पनि हो, एउटा साइको सोसियल पनि हो, एउटा भिक्टिमाइजेसन पनि हो। हेर्नुहोस्, कोही मान्छेले आफू भिक्टिम भएको कुरा फिल गर्छ, कसैले आफू गिल्ट भएको कुरा फिल गर्छ, कहिलेकाहीँ ओभरवेल्म भएर चाहिँ नि गिल्टलाई समातिसकेपछि आत्महत्या गर्छ भन्ने यस्ता विभिन्न कुराहरू छन्। र तपाईँले सोध्नुभएको प्रश्नमा जुन पूर्वीय दर्शनको कुरा छ, हो कसैले पनि आफ्नो ज्यान आफै लिनु हुँदैन र लिने पनि होइन, तर लिनका लागि फेरि हामी समाजमै बस्ने भएको कारणले थुप्रै सामाजिक कारणहरू छ, जस्तो नेचुरल डिजास्टर होइन। अब मान्छेले डे टु डे आफ्नो निड पुरा गर्न सक्दैन, कहिलेकाहीँ कम्पिटिसनको भावना आउला, कहिलेकाहीँ इगोइस्टिक होला, कहिलेकाहीँ फेटालिस्टिक होला, कहिलेकाहीँ अल्टुरिस्टिक होला, लगायतका यावत कुराहरूले गर्दाखेरि चाहिँ नि आत्महत्या भइराखेको छ। र नेपाललाई मैले यसमा सन्दर्भ गाँस्दाखेरि खास गरी आत्महत्या गर्नुको कारणहरू अब हामीले देखिरहेको छ नि, जस्तो एउटा चाहिँ यो लभमा ब्रेक भएको कुराहरू देखिन्छ होइन। तथ्याङ्कले के भनिया रहेछ भने 15% चाहिँ पारिवारिक कलहका कारणले आत्महत्या हुने गरिया रहेछ, त्यसै गरी नैराश्यता मानसिक दीर्घ रोगीको काममा 15%, त्यसै गरी 24% चाहिँ कारण नखुलेको होइन, के कारण हुन्छ कारणै खुल्न नसक्ने, त्यसै 7.5% गरिबीका कारणले, 5% प्रेममा धोका त मैले भने जस्तो, 3.7% व्यावसायिक तनावका कारणले हुने कारणले आत्महत्या गर्दा रहेछन् व्यक्तिले, त्यसै गरी 2.5% चाहिँ विभिन्न खालका असफलता यहाँ त यस यी रिजल्ट नराम्रो आउने बित्तिकै आत्महत्या गरेका प्रकरण पनि सुनिन्छ, 2% चाहिँ आर्थिक लेनदेनको कारणले र 1.3% सामाजिक सञ्जालमा आएका विभिन्न टिका टिप्पणीहरूको कारणले पनि आत्महत्या गर्ने गरेको छ। अब म चुरो विषयतिर प्रवेश गर्छु होइन, आत्महत्याका अधिकांश घटनाहरू किन विवादास्पद हुन्छन्, खास गरी अब आत्महत्या गरिसके पछाडि अब त्यसका केही कारक तत्त्वहरू हुन्छ र त्यो कारक तत्त्व भएकोले कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दाखेरि, अब व्यक्ति स्वयंले आत्महत्या गरेको छ भने त्यो एउटा छुट्टै कुरा हो, तर व्यक्तिले आत्महत्या गर्नका लागि कारक तत्त्व उत्साह छ भने त्यो उक्साउने तत्त्वमा चाहिँ बढी छलफल गरेको पाइन्छ, त्यस कारणले यो कारणले गर्दा आत्महत्या भयो अथवा बाध्य गरियो, बाध्य गरियो, जस्तो तपाईँलाई भन्नुपर्दाखेरि जस्तो भनौँ न घरेलु हिंसाको कुरा होला, दाइजोको कुरा होला, कहिलेकाहीँ चाहिँ नि अब एक्स्ट्रा म्यारिटलका अफेयरका कुराहरू उठ्लान् लगायतका यावत कतिपय कुराहरू र अब लेनदेनकै कुरा उठ्ला, अब त्यो मात्रै पनि होइन हेर्नुहोस्, कहिलेकाहीँ अब तपाईँलाई मैले अहिले देखेको एसएलसी एसई भन्छ अहिले त्यसको रिजल्ट निक्लिन्छ आत्महत्या भइराखेको छ, विद्यार्थी फर्स्ट डिभिजनमा पास भइरहेछ, दुरुस्तानको कुरो आइरहँदाखेरि हजुर अब एसई फेल भएर दुरुस्तान भयो कस्तो खालको सिस्टम बनाए त भने उसलाई आत्महत्या गर्न बाध्य बनाउने, यसरी प्रश्न गर्न मिल्दैन। अब हेर्नुहोस्, अब यो चाहिँ अब एउटा सिस्टम मान्छेलाई आत्महत्या गर्न बाध्य बनाउने खालको सिस्टम परिवर्तन योग्य होइन,
त्यही कारण त एसई ल्याइयो नि, ग्रेडिङ सिस्टम ल्याइयो, त्यसमा पनि त भयो नि त होइन। मैले किन यो सोधिराखेको छु भने एकैछिन है, एक भदौ 2075 लागू भएको फौजदारी अपराध संहितामा 2074 परिच्छेद 12 दफा 185 जे भनिएको छ नि, जसले आत्महत्या गर्नलाई उक्साउँछ, दुरुसायन गर्छ, उसलाई 5 वर्षदेखि जेलदेखि 50,000 जरिवानाको कुरो गरिरहेको छ, यहाँ आत्महत्या गर्न उक्साउने परिस्थिति, राजनीतिक परिस्थिति होला, वातावरणीय परिस्थिति होला, होइन, त्यो सबै जोडिन्छ कि जोडिँदैन भनेर अलि अलि अलिक ठुलो ब्रोड खालको प्रश्न सोधेको त मलाई, जोडिन्छ। अब तपाईँको प्रश्नबाट केन्द्रित भएर यसको उत्तर दिउँ। जस्तो आत्महत्या गर्ने कारण तत्त्व भनेर यतिकै अनहाकमा भनेर हुँदैन, जस्तो त्यो कारण हुनका लागि त्यो चाहिँ नि त्यसको अनुसन्धान गरिन्छ। र तपाईँलाई म एउटा चाहिँ नि भनौँ न, एउटा म आइपिसीको दफा 306 कुरामा जोडौँ तपाईँलाई। इन्डियन प्यानल कोडको 306 के छ, जसरी अहिले हामी कहाँ चाहिँ नि परिच्छेद 12 दफा 185 दुरुत्सान आत्महत्याको लागि दुरुत्सानको कुरा छ, त्यसै गरी नै आइपिसीको दफा 306 कसैले दुरुत्सान गर्यो भने त्यो आत्महत्या भयो भने त्यो मान्छेलाई चाहिँ नि कानुन बमोजिम सजाय हुन्छ भन्छ। तर कानुन बमोजिम सजाय हुन हेर्नुहोस् है, फेरि आइपिसीकै दफा 107 त्यो दुरुत्सान भन्ने कुरा क्वालिफाई गर्नुपर्छ। त्यो क्वालिफाई हुनलाई त्यहाँ तिनवटा कुरा गर्छ, तिनवटा कुरामध्ये एउटा कुरा त्यसलाई मर्न नै बाध्य पार्ने गरेको अवस्था सिर्जना गर्ने कुरा स्थापित गर्नु पर्यो प्रमाणले, दोस्रो तपाईँको उसको इन्टेन्सन जुन मनसाई चाहिँ नि उसलाई मर्नकै लागि कुनै चाहिँ उकास्ने, कुनै चाहिँ उसलाई मर्न बाध्य बनाउने खालको अवस्था मिट भयो भने हुन्छ। अब तपाईँलाई मैले यसको छोटकरीमा दिएँ, हेर्नुहोस् इकबाल सिंहको केसमा, यो इन्डियाकै पन्जाबको इकबाल सिंहको केसमा के भयो भन्दाखेरि त्यहाँ तिनवटा छोरीसहित एकजना महिलाले आत्महत्या गर्छिन्, र त्यहाँ कानुन पनि कस्तो बन्यो भन्दा विवाह गरेको मितिदेखि 7 वर्षभित्र कुनै विवाहिता महिलाले आत्महत्या गर्यो अर्थात् मृत्यु भयो भने त्यो आत्महत्या चाहिँ घरेलु हिंसा या दाइजो हुनसक्छ भन्ने कुरा उल्लेख गरेका छ। र त्यही अनुसार चाहिँ नि ती महिलाले अब हेर्नुहोस् है, त्यो स्थापित गर्न उनले पटक पटक चाहिँ नि उनलाई मर्नका लागि त्यस्ता वातावरण सिर्जना परिवारले गर्यो, र क्रमैसँग चाहिँ उनी बाँच्न सफल हुन्छन्, र त्यो कुरा चाहिँ उनले प्रहरीलाई रिपोर्ट गरेको छ, त्यसको रिपोर्ट गरेको भोलिपल्ट उनले चाहिँ नि सम्पूर्ण परिवारसहित भारतको कुरा हो, नेपालको कुरा गरौँ न आज अलिक बढी है। सुरेशजी, म तपाईँका फेरि आउँछु। मैले अलिकता पखिलजी तपाईँका आत्महत्या हो कि हत्या अथवा दुरुत्सान भन्ने विषयमा विवाद भएका पछिल्ला केही प्रतिनिधिमूलक घटनाहरू हेरौँ, लामो हुनसक्छ, धेरै हुनसक्छ, हामी समयले भ्याउँदैनौँ होला। अलि अगाडिको म एउटा घटना भन्छु, बौद्धको समता अस्पतालमा के अघि झुन्डिएको अवस्थामा त्यहाँको एकजना कामदार विमला तामाङको शव भेटियो, होइन, त्यो शव भेटिसकेपछि अब आफन्तहरू साँझसम्म विमला घर नफर्केपछि आफन्तहरू जानुभएको अस्पतालमा खोज्दै, र अस्पतालमा सबै हेर्न दिइयो, दुईवटा कोठा हेर्न दिइएन, त्यतिखेर उहाँहरू घर फर्केर आउनुभयो। भोलिपल्ट त्यही दुईवटा कोठामध्येको एउटा कोठाको शौचालयभित्र सँगसँगै शौचालय नजिकै उहाँको झुन्डिएको अवस्थामा शव फेला पऱ्यो, र अब पीडित पक्षलाई के लाग्यो भने आशंका बढ्ने काम भयो नि त त्यहाँ। त्यसपछि उहाँहरूले आन्दोलन चर्काउनु भयो, त्यो कुरो गएर कहाँ गएर टुङ्गिया छ भन्दा आर्थिक लेनदेनको कुरामा गएर टुङ्गिया छ, करिब 7 लाख दिएर विमलाको परिवारलाई थुम्थुमाउने प्रयास भएको छ। त्यसै गरी वैशाख 11 वसुन्धराको व्यवसायी, एकजना व्यवसायीको घरमा सुनिता थामी कामदार हुनुहुन्थ्यो, घरेलु कामदार, झुन्डिएको अवस्थामा फेला परेको केसमा पनि ठ्याक्कै यस्तै भएको छ, होइन, उहाँहरू भन्नुहुन्छ मैनाली परिवार भन्छ आत्महत्या, होइन, पीडित परिवार भन्छ यो हत्यापछिको झुन्ड्याएको हो, किनभने त्यहाँ सँगै रगतका टाटाहरू छन् भन्ने किसिमबाट कुरा हो। यो पनि अन्तत गएर आर्थिक लेनदेनकै कुरामा लगेर मिलाउने कुराहरू भयो। अब पछिल्लो समय चाहिँ पत्रकार शालिकराम पुरासेनीको आत्महत्या, हत्या या दुरुसान भन्ने कुराले यतिखेर चितवन तातिरहेछ। यस्ता खालका घटनामा चुरो दोषी चाहिँ को हुँदो रहेछ त भने, यहाँ पीडित पक्षको भावना र संवेदनशीलतालाई बुझ्न नसकेका हो कि, होइन, अथवा अन्तमा यो आर्थिक लेनदेन कतिपय केसमा है आर्थिक लेनदेनकै कुरा हुँदैछ, ल जे भए पनि उठाइहालौँ भनेर पीडित पक्षले उठाउने मनसाएको वृद्धि पो भएछ कि, कतै नेपाली समाज त्यतातिर पो गएछ कि, अथवा के भएछ त चुरो कारण 1, 2, 3 भन्नुहोस् त पोखरेलजी। अब तपाईँको अहिलेको घटनाक्रमहरू हेऱ्यो भने नि यो आत्महत्यामा अब अहिले तपाईँले अघि भने चाहिँ ठुलो सङ्ख्यामा आत्महत्या छ, लगभग 45% हाम्रो कुल अपराधिक क्रियाकलापबाट हुने अपराधमा आत्महत्या 45%मा छ। 45% ठुलो सङ्ख्यामा भयो, दिनमा 15% ठुलो सङ्ख्यामा भयो। अब यस्तो विवाद चाहिँ केही घटनाहरूमा देखिन्छ। अब तपाईँको किन देखिन्छ भने अलिकति हाम्रो हामीले पनि आफूलाई अलिकति एउटा सत बाटोमा उभ्याउनु जरुरी छ, सबैले होइन, प्रहरीले होइन, सबैले प्रहरीले होइन, सबैले समाजले सबैले, किनभने हामीले प्रहरीको कुरा गरौँ न, समाजले के गर्नुपर्छ त हामी भनौँला होइन, त्यसमा मैले भन्छु किन जरुरी छ भने नि, तपाईँको जस्तो कतिपय घटनामा तपाईँलाई यो म भन्दिनँ, मैले कतिपय घटनामा
ठ्याक्कैसँगले मेडिकल्ली नै प्रुफ भइराखेको हुन्छ तपाईँलाई त यो जस्तो धेरै आत्महत्या कहाँबाट हुन्छ झुन्डिएर आत्महत्या हुन्छ तपाईँको कुल टोटल आत्महत्याको झन्डै 75% झुन्डिएर हुन्छ र 23% बिचबाट हुन्छ अन्य घटनामा हालेर अथवा डुबेर अथवा अरू प्रकारबाट हुन्छ होइन यो झुन्डिने नै अलिक उयो रहेछ नि त फेरि होइन यसमा चाहिँ ठ्याक्कै अब पोस्टमार्टम रिपोर्टले ह्याङ्गिङ केस भनेर दिन्छ तर मारेपछि झुन्ड्याएको हो अथवा झुन्डिन बाध्य बनाएको थुप्रै खालका समस्या कहाँबाट झुन्डिए होइन झुन्डिनीमा झन् सजिलोसँग डक्टरले डिक्लेयर गर्छ तपाईँको यो मृत्युपछि झुन्डिएको माथ मारेपछि झुन्ड्याइएको र आफै जिउँदो हुँदा झुन्डिएकोमा चाहिँ डक्टरले सजै फाइन्ड आउट गर्छ हेर्नुहोस् त्यसमा कठिनाइ छैन झन् अब त्यो त बाध्य बनाएको त दुसानमा जान्छ अहिलेको परिभाषाले छुट्टै छ त्यो परिस्थिति अब तपाईँको त्यो केसमा के हुन्छ भने तपाईँ कतिपय ठाउँमा तपाईँले भने जस्तो बार्गेनिङमा गइराखेछ हामी पनि त्यो सोसाइटी पनि त्यसरी गइराखेको छ कि केही न केही अब कामदार मर्यो कामदार मार्यो अब उसको चाहिँ परिवार बिचल्लीमा छ के छ भन्ने हिसाबले त्यो बार्गेनिङमा गइरहेको अवस्था छ तपाईँले भने जस्तो छैन भन्ने होइन तर त्यसले केसको पोजिसनलाई चाहिँ चेन्ज गर्दैन अनुसन्धानको विषय र तथ्यलाई त्यो त झन् खतरा भयो नि त बार्गेनिङमा त हेर्नुहोस् त यदि आत्महत्या नभएर हत्यै हो भने बार्गेनिङ गरेर त्यसलाई आत्महत्या बनाएर केस पैसामा मिलाउनु हुँदै भएन होइन सुन्नु एउटा कुरा म तपाईँलाई क्लियर गरिदिन्छु आज एउटा कुरा के क्लियर हुनु पऱ्यो भने जस्तो कसै विरुद्ध त्यो अभियोग लागिरहेको छ त्यो अभियोग लागेको व्यक्तिले पैसा दिएको भरमा फेरि छुट पाउँदैन त्यहाँ ऊ निर्दोष छ भने उसले दिएको पैसा दिएको कुरा मतलब सरकार छैन अथवा दोषी नै देखे पनि उसले मायाले दिन्छ अथवा उसको लामो समय आफ्नो चाहिँ त्योसँग सम्पर्क सम्बन्ध स्नेह जुन छ त्यो हिसाबले दिन्छ सरकार छैन तर त्यो कुनै कसैलाई सोले दिएको वा नदिएको विषयवस्तुले हाम्रो अनुसन्धान र उसले जुन कानुनी प्रक्रिया कुरा पीडित पछिले मुद्दै फिर्ता लिइसकेको अवस्था सुनिता थामी केसमा 7 लाखमा पछि प्रहरीले जनाए अनुसार प्रहरीले हामीलाई भने अनुसार 7 लाखमा कुरा सामसुम भयो सुन्नुहोस् यो सरकारवादी हुने मुद्दा हो यसमा कुनै पनि अभियुक्त पीडित पक्षले चाहँदैमा फेरि फुस्किँदैन त्यो कुरा पनि ख्याल गरिराख्नु पर्छ हामीले त्यही भएर त समस्या भने सरकारबारे मुद्दा हो व्यक्तिले जो पीडितले छोडिदिन्छ मुद्दा हार्छ होइन अब यसो सुन्नुहोस् त्यसमा प्रमाण पुर्याउने कुरामा पीडितको नै भूमिकाहरू हुन्छ त्यो बेलामा पीडितले केही कुराहरूमा हामीलाई असह्य गर्यो भने मुद्दा कमजोर हुने कुरा एउटा पाठो छ त्यो कोर्टमा गएर हुने कुरा भयो नत्र भने पीडितले चाहँदैमा फेरि यस्ता कुराहरूमा पुलिसले कम्प्रोमाइज गर्छ अथवा चाहिँ अब चाहिँ सकिएको भन्ने कुराले हेर्दैन पुलिसले जहिले पनि आफ्नो बाटो समातिरहेको छ अपराध हो कि होइन मात्रै हेरिरहेको छ कसको के लेनदेन थियो कोसँग के सम्पर्क सम्बन्ध थियो त्यो सरकारको विषय हामीलाई हुँदैन ल सुरजी म तपाईँको आएँ 2075-76 वैशाखसम्म देशभर 3022 आत्महत्याको घटना भयो र त्यो अधिकांश घटनामा चाहिँ चिकित्सकको रिपोर्ट चाहिँ आफन्तजनले त्यो स्वीकार नसक्ने अवस्था क्या नस्वीकार्ने होइन पोस्टमार्टम रिपोर्टलाई स्वीकार गर्न नसकेको र प्रहरीले चाहिँ एउटै खालको विवादको सामना गर्न परिराख्या यो हत्या हो प्रहरी पनि मिलो मतो छ भन्ने आरोप लाग्छ है नि पोखरेलजी तपाईँहरूलाई अहिले पनि चितवनमा लागिराखेको छ नि हिरासतभित्रै पक्राउ परेका पत्रकार रवि लामिछाने लगायत मानिसहरू त्यहाँ सुरक्षित छैनन् भन्ने खालको प्रहरीलाई यो खालको जनताले विश्वासै गर्न सक्ने स्थिति सडकमा आएर रवि लामिछाने बचाउ अभियान गरिदिनुपर्ने स्थिति परिस्थिति ठ्याक्क भनिदिइहाल्छु हामीले चाहिँ जे पायो बोल्ने अधिकार छैन हामी युनिफर्ममा आउँछौँ हामीले तथ्य र सत्यको आधारमा बोल्नुपर्छ तर आम नागरिकलाई त आफ्नो विचार राख्ने स्वतन्त्रता छ होइन मेरो प्रश्न त होइन तपाईँहरू प्रतिको अविश्वास कति धेरै हो होइन त्यो कसैले चाहिँ प्रहरीले कुनै पक्ष उभिएर प्रहरीले ठिक गरेका छैन प्रहरी मिल्यो म त छ भन्दैमा प्रहरी अविश्वासमा गयो भने बुझ्नै हुँदैन नि तपाईँहरूमाथि यतिखेर हिरासतभित्रै पक्राउ परेका होइन व्यक्तिहरू असुरक्षित छ भन्ने अर्को चाहिँ तपाईँहरू मिलेरै फसाउन लाग्नु नेपाल प्रहरीको सम्बन्धता छ भन्ने सङ्गीन आरोप तपाईँहरूमाथि छैन होइन असुरक्षित छ भने त असुरक्षित यो कारणले भयो भने देखाइदियो हामी पनि भोगिरहेको छौँ हाम्रो प्रहरीले भोगेको किन हिजो हिरासतमा कुटपिट भएर अथवा यातना भएर व्यक्ति मरेको हिरासतभित्रै झ्यालमा डोरी लगाएर आत्महत्या गरेका प्रकरणहरू बाहिरिएका हिरासतभित्र आत्महत्या गरेका कुरा तपाईँको त्यो प्रहरीसँग त्यति प्रहरीको उसँग जोडिँदैन सुरक्षित हुनु पर्दैन हिरासतमा राखेको व्यक्ति तपाईँहरूको सुरक्षा दिने एकदम हाम्रो सुरक्षा दिने जिम्मा सुरक्षित गराउने काम नै हामी नै गर्छौँ होइन तर त्यो हिरासत तपाईँले अहिले योभन्दा अगाडि सिंहदरमा एउटा घटना भयो सुन प्रकरणको अनुसन्धानको क्रममा तपाईँलाई थाहा छ भन्नुहोस् न भन्नुहोस् दर्शकको लागि त्यसमा के भयो भने तपाईँको सबै सुरक्षित छ सबै चिज छ हुँदाहुँदै के टोइलेटमा बाथरुममा पसाएर बाथरुमभित्र खुट्टा छिराएर लम पसाएर परेर आफ्नो गन्जीमा घाँटी बालेर मान्छे गयो त त्यसरी मान्छे मर्छ त मर्यो त तपाईँको
उपचार तपाईँलाई तत्काल थाहा पाउने बित्तिकै त्यो त थुन्नुहरू सबै मिलेर प्रहरी सबै मिलेर तत्काल वीर हस्पतालमा पुर्याए तर मान्छे गयो त प्राण. झुन्डिएको कुरामा जस्तै के भन्छन् भने खुट्टा छोइराखेको जस्तै शालिगराम बुढा सैनिकको केसमा पनि उहाँको खुट्टा भुइँमा लत्रिराखेको थियो त्यसकारण उहाँ आफै झुन्डिएर मर्नुभएको होइन त्यो सम्भव छैन भन्ने कुरा आइराखेको छ. तर फोरेन्सिक विज्ञहरूसँग हामीले कुराकानी गर्दा के भन्नुहुन्छ भने झुन्डिएको अवस्थामा अर्धझुन्डिएको अवस्थामा जस्तै घाँटीको नसामा करिब 4 किलोभन्दा बढीको ओजनले जिच्यो भने पनि उसको नसा टुट्छ र मुटुबाट दिमागमा जाने रगत जान नसकेको कारणले करिब 4 या 5 मिनटभित्र सम्बन्धित व्यक्तिको मृत्यु हुन्छ भनेर फोरेन्सिक विज्ञहरू भन्नुहुन्छ. तर आम जनतामा चाहिँ एउटा के छ भने झुन्डिने भनेको तुन्द्रुङ्गी झुन्डिनुपर्छ, भुइँमा टेकेको अवस्थामा मान्छे मर्दैन भन्ने कुरो आइराखेको छ. कुरो के हो? हो, बडा राम्रो प्रश्न. यो चाहिँ नि तथ्यसँग आधारित कुरा भयो र खास गरी तपाईँको एउटा जनमानसमा खुट्टा झुन्डिएको छ सुतेर, जस्तो अघि तपाईँले तुनाले बाँधेर मरेकै कुरा जस्तो होइन, कारागारभित्रै हामीले पनि उति बेला सुन्न पाएकै कुरा हो. यसमा चाहिँ म बडा प्रष्ट ढङ्गले के भन्छु भने मेडिकल साइन्सले यति धेरै खोज गरिसक्यो कि फोरेन्सिक रिपोर्टले कुनै व्यक्तिलाई हात खुट्टा बाँधेर चल्न नसक्ने गरीको अवस्थामा 5 किलो 4 किलोभन्दा माथि 5 किलोसम्मको ओजन चाहिँ छातीमा राखिदियो भने ऊ मर्छ लामो समयसम्म. यो मैले भने होइन, फोरेन्सिक साइन्सले. त्यस कारणले तपाईँको प्रश्न के हो भन्दाखेरि जस्तो जनमानसले खुट्टा टेकेको देख्दा जस्तो कहिलेकाहीँ निलाम देखिन्छ, होइन, घुँडा टेकेको, अडेस लागेको, एक्ज्याक्टली होइन. अब यसमा म बताउँछु, तपाईँ कहिलेकाहीँ चाहिँ नि के अरे शरीरभरि निलाम जस्तो देखिन्छ यतिकै हामीले हेर्दा, तर त्यो निलाम पोस्टमार्टम लिबिडिटीले पनि हुनसक्छ किनभने ग्राभिटीको फोर्स हुन्छ, तपाईँको जतातर्फ त्यो वस्तुको ओजन त्यता जान्छ त्यतैतिर रगतहरू चाहिँ नि आउँछ होइन. त्यस कारणले त्यो निलामहरू देखिने कुरा कहाँ कहाँ निलाम देखिने सम्भावना हुन्छ त झुन्डेको व्यक्तिको? त्यो चाहिँ अब ग्राभिटीको फोर्स अनुसार हुन्छ. जस्तो अब सुतेको अवस्था छ भने अब जतातिर प्रेस पर्छ तलतिर, पत्रकार पुना सैनिकको करिब 80% शरीरको भागले भुइँ छेको कुरा आइराखेको छ होइन. 80% शरीरको भाग चाहिँ उहाँको त्यो भार घाँटीमा परेन होइन. त्यस्तो बेलामा उहाँको ढाडमा विभिन्न खालको दागहरू थियो तर नेपाल प्रहरीले त्यो दाग देखाउन दिएन, खिच्न दिएन भन्ने आरोप खेपिराखेको छ नेपाल प्रहरी. अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि अब तपाईँले निलाम हुन्छ भन्नुभयो, हजुर, पोस्टमार्टम लिबिडिटीले भन्छ त्यो, मैले होइन, फोरेन्सिक साइन्सले भन्ने कुरा. झुन्डिएको त्यो घटनामा त्यस्ता खालका दागहरू आफै बन्छन् भने तपाईँले? मैले आफै बन्छन् भनेन, त्यो एउटा प्रक्रिया हुन्छ. जस्तो पोस्टमार्टम लिबिडिटीले ब्लडहरू एक ठाउँमा चाहिँ नि जम्मा हुन्छ, त्यस कारणले झुन्डिरहेको अवस्थामा त्यो देखिन्छ कि देखिँदैन? मान्छे झुन्डिराखेको छ, त्यो निलाम देखिन्छ. निलामहरू अब मैले यो एउटा पर्टिकुलर केसमा त अहिले मैले बोल्न मिल्दैन के हो भनेर, अनुसन्धानकै क्रममा छ हेर्नुहोस् होइन. तर मैले अहिले तपाईँलाई भनिराखेको कुरा के हो भने जस्तो मान्छे खुट्टा घुँडा टेक्दैमा चाहिँ नि के अरे त्यो अर्काले मारेको हुन्छ भन्ने चाहिँ होइन फोरेन्सिक साइन्स अनुसार. र रह्यो अरू कुरा के हो भन्दाखेरि यदि अरूले मारेको छ भने त्यसमा त अन्य प्रमाणहरू भइहाल्छ, त्यो चाहिँ अनुसन्धान गर्दाखेरिको क्रममा त्यसलाई चाहिँ नि प्रक्रिया पुऱ्याएर सङ्कलन गरिएको हुन्छ र ती अन्य प्रमाणहरूबाट पुष्टि भयो भने त हत्या हो कि आत्महत्या त प्रष्ट भइहाल्छ नि. यही प्रकरणमा भनौँ न, शालिग्राम पूर्ण सैनिकै प्रकरणमा जुन भिडियोहरू बाहिर आइराखेको छ, एक नम्बर प्रश्न तपाईँलाई अघिदेखि सोध्नु परेको थियो, यही प्रकरणमा सोधौँ भनेको, भिडियो कसरी सार्वजनिक भयो भन्ने कुरा आइराखेको छ. त्यो इडिटेड म्यानिपुलेटेड भिडियो हो, त्यहाँभित्र कोही व्यक्ति थिए र ती व्यक्तिले दबाब दिएर उहाँलाई त्यो भन्न लगाइयो र पत्रकारलाई फसाउने प्रयास गरियो भन्ने कुरा पनि छ होइन. तपाईँलाई चाहिँ के लाग्छ, यसलाई स्वतन्त्र रूपले तपाईँले पनि हेरिराख्नु भएको छ भन्नुहोस् त? अब मलाई यो प्रसङ्गमा चाहिँ अहिले मैले यसै गरी यसमा यो भएको भन्न सकिँदैन किनभने जाहेरी परेकै होइन. म त्यतातिर गइनँ क्या, अहिले स्वतन्त्र ढङ्गबाट बाहिर हेर्दा जे जे कुरा बाहिर आइराखेको छ नि सतहमा, त्यो हेर्दा के देखिन्छ भने मात्रै भने. अब यसमा हेर्नुहोस्, मैले अहिले पनि भने नि यसमा मैले अहिले यही हुन्छ भनेर मैले तपाईँलाई फैसला गर्नुहोस् भनेकै होइन नि. होइन, मैले बुझेँ तथ्यहरूले पल्ला भारी कता बनाएको छ पो भने त. अब यो अनुसन्धानकै क्रममा भएकोले गर्दाखेरि अब यो अनुसन्धानबाटै आउने कुरा भएकोले नेपाल प्रहरीलाई लाग्छ क्या आरोप, तपाईँहरू त बाब बाबा यति खेल्नुहुन्छ नि, यति म्यानिपुलेट गर्न सक्नुहुन्छ नि कुनै तथ्यसँग भन्ने आरोप छ. यही पत्रकार पुरा सैनिककै कुरामा पनि कसरी गयो नेपाल प्रहरीसँग सुरक्षित रहेको भिडियो कुनै पत्रिकाको कार्यालयमा, कुनै अनलाइन पत्रिकाको कार्यालयमा? पोखरेलजी, होइन, यो तपाईँको अहिले त सबै अनुसन्धानको प्रारम्भिक चरणमै छौँ, प्रारम्भिक चरणमै छौँ सबै चिजको होइन. होइन, मेरो प्रश्न नि प्रारम्भिक चरणकै हो भने सुन्नु न, भिडियो कसरी पत्रकार कहाँ पुग्यो भन्ने मात्रै प्रश्न. अब त्यो पनि विषय भोलि खोज होला, त्यो पनि विषय खोज होला. तपाईँ उत्तरदायी हुनु पर्यो पोखरेलजी, तपाईँ सुन्नुहोस् त, नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता मान्छे उत्तरदायी नै हुने हो तपाईँको, र यो सबै विषयको जिम्मेवारी उत्तर पाउनु त उत्तरदायी हुने भयो ल भन्नुहोस्.
अहिले त हामी भर्खर प्रारम्भिक चरणमा प्रवेशमा छौँ, अहिले नै हामीले यो यसो यसो भन्न सक्ने भन्दा कोड किन चाहियो, अनुसन्धान किन गर्नु पर्यो, अनुसन्धानको मैले अरू प्रश्न सोधेकै हो, मैले फैसला गर्नुहोस् भने होइन नि डिआई साहब, तपाईँलाई मैले सोधेको के हो भने नेपाल प्रहरीले सुरक्षित राखेको पत्रकार पुरा सैनिकको जहाँ घटनास्थलबाट बरामद गरिएको मोबाइल फोनभित्र रहेको भिडियो कसरी पत्रकारको पत्रकार कुनै अनलाइन पत्रिकाको कार्यालयमा पुग्यो भन्ने सामान्य प्रश्नलाई ठुलो ठुलो अनुसन्धान गर्नुपर्छ र तपाईँको यस्तो हो नि त, त्यो त त्यो पनि अनुसन्धानको विषय हो नि, तपाईँले जे त्यो भिडियो जसरी बन्यो एउटै विश्वास नगर्ने हामी अब होइन एउटै मात्रै बन्यो भन्ने के ग्यारेन्टी छ र त्यो एउटै बन्यो भन्ने के भनेपछि त यहाँ थुप्रै प्रश्न हर विषयको के अरे हामीले त इभिडेन्सको आधारमा बोल्नुपर्छ, अनुसन्धानपछि निर्णयको आधारमा बोल्नुपर्छ, अनुसन्धानको प्रक्रिया समाप्त भएपछि बोल्ने हो नि, अहिले हामीले हजुर भनेर कुरा गर्ने भनेपछि नेपाल प्रहरीले जिम्मा लगाएको मोबाइल फोन त्यो जुन थियो पत्रकार पुरा सैनिकको त्यसमा के भयो तपाईँ अहिले भन्न सक्नुहुन्न, नेपाल प्रहरीले सुरक्षा मुचुल्का उठाएर लिएको मोबाइल फोन त्यसमा पनि यो हुनसक्छ र के थियो त भन्छ तर अहिले त किन भन्थ्यो ऊ अनुसन्धानको भनेपछि यही प्रकरणबाट चाहिँ त्यहाँ फसाउने कसैलाई फसाउने सुरुवात भयो, एउटा कुरा एउटा दोषीलाई निर्दोष साबित गर्ने निर्दोषलाई दोषी साबित गर्ने होइन एउटा खेल र सुन्नु न प्रपञ्च सुरुवात भयो पनि भन्छन् नि होइन एउटा कुरा के बुझ्नु पर्यो भने नेपाल प्रहरी कसैलाई फसाउने र कसैलाई थुनाउने काम गर्दैन है, यो कुरा चाहिँ ढुक्क रह्यो सत्य हो एकदम सत्य, त्यस्ता कुन कुन प्रकरण ल्याइदियो कि तपाईँलाई अथवा कसैसँग व्यक्तिगत रिसिभिङको कारणले पनि प्रहरी एउटा कुरा के छ भने गुण्डागर्दी गर्दै गरेकालाई ड्रगमा फसाइदिएको ड्रग त्यसमा फसाइदिएको एउटा कुरा के छ भने विगतमा लामो आपराधिक गतिविधि बोकेका कति व्यक्तिहरू हुन्छन् होइन अनि प्रहरीले लखडिराखेका हुन्छ कुनै परिस्थितिमा गएर चाहिँ ऊ समात्यो भने त्यो विगतलाई उसले समातेर के भन्छ मसँग यस्तो थियो प्रहरीले रिसिभी साँध्यो अथवा मलाई यसो गऱ्यो भन्ने जोड छ क्या, त्यो त्यो गलत कुरा हो, त्यो अलिकति हामीले पनि जनतालाई यो सूचित गर्नु जरुरी छ कि नेपाल प्रहरीको क्रियाकलाप र काम कारबाहीलाई सूचित गर्नु जरुरी छ होइन होइन अपराधीलाई अपराध अनुसार सजाय दिनुपर्छ भन्ने हाम्रो मान्यता हो, तपाईँहरूको पनि त्यही मान्यता होला, तर एउटा टोले गुन्डालाई ड्रग डिलरमा फसा केसहरू पनि त आउँछ नि त बाहिर, त्यो झुट हुन् हेत तरिका, यो सबै आएको कुराहरू भन्दा पनि आयो त्यस्तो कुरा हो भने त प्रहरीलाई पनि त्यस्तो प्रहरीलाई छुटका प्रश्न कार्यक्रममा पुनः स्वागत छ आदरणीय दर्शक, आज हामी छलफल गर्दैछौँ नेपालमा बढ्दो आत्महत्याका प्रकरणहरू किन भइरहेका छन् र अधिकांश आत्महत्याको घटना विवादास्पद किन बनिरहेका छन् भन्ने सम्बन्धमा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डिआइजी विश्वराज पोखरेल र अपराध शास्त्री अधिवक्ता सुरज बस्नेतसँग आज हामी छलफल गरिरहेका छौँ। पोखरेलजी म तपाईँ कहाँ आउँछु होइन, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नेपाल प्रहरीले अब ठिकै गरिराखेका छ तर बेठिक गरेका तथ्यहरू पनि छन् त्यसलाई सच्याउँ भन्ने चाहिँ आग्रह हो, अहिलेकै प्रकरणको कुरा गर्ने हो भने शालिग्राम पुरा सैनिकको जुन होटलमा आत्महत्या गरियो भन्ने यहाँ छ त्यहाँ चाहिँ प्रमाण लुकाउनको लागि र कसैलाई फसाउनको लागि नेपाल प्रहरी प्रयोग भयो दुरुपयोग भयो भन्नेहरू पनि छन्, तपाईँलाई के भन्नु छ यसमा? होइन अब नेपाल प्रहरीको कुनै सदस्यले त्यस्तो क्रियाकलाप गरेका छौँ त्यस्तो सदस्य कारवाहीको दायरामा ल्याउँछौँ त्यो तपाईँहरू कहीँबाट पुष्टि चाहिँ हुनु पऱ्यो, अब भनेर त भएन पुष्टि हुनु पऱ्यो, मैले भने नि यहाँ दुईवटा आवाज हुन्छ, एउटा तथ्यसहितको आवाज हुन्छ पुष्टि गर्नको लागि, एउटा अधिकार बाहिर आएको भिडियो त्यो कुनै उद्देश्यवश आयो नेपाल प्रहरीसँग सुरक्षित थियो अनुसन्धानमा प्रयोग हुनुपर्थ्यो बाहिर किन आयो भन्ने कुरा, भिडियोभित्रका विभिन्न कुराहरू त्यहाँ ब्याग बोकेर गएका व्यक्तिहरू झ्यालबाट प्रवेश गर्न सक्ने अवस्थाको सिर्जना भिडियो नै हेर्दाखेरि विभिन्न व्यक्तिले आशंका गरिराखेका छ नि त, होइन तपाईँले भने समग्रमा आशंका एउटा कुरा भयो होइन त्यो आशंकालाई पुष्टि गर्ने तथ्यहरू अर्को कुरा भयो, तथ्यबाट काहीँ प्रमाणित हुन आयो भने नेपाल परेको कुन सदस्यले कहिले उन्मुक्ति पाएछ र नेपाल परेको सदस्य उन्मुक्ति बाहिरै आउनु पाउँदैन नि त, कसरी हुन्छ अहिले अहिले तपाईँ त्यस्तो भन्ने समय हो, अहिले त्यो भन्ने समय हो र भनेको होइन हामीले फैसला गरे होइन नि त, हामीले त आशंकाहरू गरे हामीले त प्रश्नहरू राखे होइन प्रश्न होइन तपाईँको प्रश्न स्वाभाविक छ, प्रश्न राखिरहनु भयो तपाईँ जस्तोले त शङ्का गरिराख्नु भयो तपाईँकै प्रश्न त्यही अन्त आइरहेको ठिकै छ, तपाईँको प्रश्न ठिकै छ तर मैले के भन्छु भनेदेखि हरेक प्रश्न र हरेक शङ्काहरू तथ्यको आधारमा आउनु पर्यो, त्यति भनिदिने हो मात्रै प्रणालीको विकास गर्ने यही प्रकरण हेर्नुहोस् त यो आत्महत्या कि हत्या अनि त्यो तपाईँ अनुसन्धान प्रक्रिया भर्खर सुरु भएको छ पल्ला भारी कता छ भने होइन त्यो हामीले अहिले बोल्न मिल्दैन भनेको भारी कतापट्टि अहिले हामीले बोल्नै मिल्दैन तपाईँको हामीले मैले भने हामीले बोल्ने भनेको तथ्यको आधारमा बेस गर्न तर अब बोल्ने भने कोर्टले मैले तपाईँलाई फैसला गर्नुहोस् कहाँ भने अब सुन्नु अहिलेसम्म तपाईँले सङ्कलन गर्नुभएको तथ्य प्रमाणको आधारमा के देखिन्छ दर्शकलाई जान्ने ठुलो उत्सुकता छ होइन अब के देखिन्छ भन्ने कुरा कोर्टले बोल्ने हो किन कोर्टमा प्रवेश गरिसक्यो अब यसमा दुई पक्ष अनुसन्धानमा छ एउटा नेपाल पुलिस एउटा सरकारी वकिल होइन दुईवटाले संयुक्त रूपमा अनुसन्धान गर्छ संयुक्त रूपमा भने एउटा प्रत्यक्ष छ एउटा अप्रत्यक्ष रूपमा अनुसन्धानमा सहभागी हुन्छ अब त्यो कोर्टमा प्रवेश गरिसक्यो अब हामीले अनुसन्धान गरेको विषयलाई कोर्टले हेरेपछि के
भर्डिक्ट दिन्छ त्यसकै आधारमा हामीले त्यो त फैसलाको कुरा हो फैसला हैन अहिले प्रमाण हेर्न ल ओके साहब कोर्टलाई तपाईलाई म भन्छु कोर्टलाई यो यस्तो प्रकृतिको केसमा ठूलो अभ्यास भइसक्यो अहिले सम्म नेपालमा त मैले अब 62 मा के रे यो गत आवा मात्र 62 वटा केस दुर्चान्तको केसहरु मा फैसला गरिसकेको छ कोर्टले तपाईको अहिले यो यो आवामा मात्रै तपाईको कति वटा केस दर्ता झनै 69 वटा केस दर्ता भइसक्या छ भनेपछि 131 वटा केसमा यो कोर्टले अभ्यास गरिसक्या छ सबैलाई दुधका दुध पानीका पानी गरियो होला त अब तपाईको हामीले कोर्टले त गर्यो पानीको पानी दुधको दुधै गरे भन्ने विश्वास गर्नुहुन्छ तपाईहरुले प्रमाण संकलन गर्ने हो प्रमाण संकलनकै बेलामा विभिन्न खालका दुराशे युक्त कुराहरु हुँदै रहेछन् भन्ने आशंका आइराख्या छ त्योबाट जन्म्या प्रश्न हो यो त हैन हैन त्यो आशंका गर्ने आफ्नो हिसाबले अभिव्यक्ति दिने एउटा कुरा हो म वकिल साहबको आउँछ है त अहिले सालिग्राम पुरा सैनिकको तपाईले देख्दाखेरि यो आत्महत्या होला कि आत्महत्या हत्या होला अथवा विभिन्न परिस्थिति जन्य अवस्था छ नि त्यहाँ त्यसले के देखाइराखेछ अब यो संवेदनशील प्रश्न हो पहिलो कुरा मैले तपाईलाई भन्दा अघि पनि हामीले भनिसक्यौ यो अनुसन्धानको क्रममा छ र मैले भन्ने कुरा के हो भने फौजदारी न्याय प्रणाली भित्र के हुन्छ भन्दा जहिले पनि के भन्छ भन्दाखेरि शंकाको सुविधा अभियुक्तले पाउँछ त्यसकारणले दावा प्रमाणित गर्ने भार कसको बादीको त्यो भने नेपाल सरकार अब रह्यो अहिलेको जुन तपाईको हाम्रो दफा 185 लाई टेकेर जुन अहिले यो केस चाहिँ नि जाहेरी दर्ता भएर अनुसन्धानको क्रममा छ म यसमा प्रश्न पारौं यो अनुसूची 1 अन्तर्गतको सरकारवादी मुद्दा हो पहिलो कुरा हैन रह्यो दोस्रो कुरा जस्तो अब यो आत्महत्या हो कि हत्या हो भन्नलाई त मैले अघि भने अनुसन्धान अगाडि सरकारवादी मुद्दा हो सरकारले कुनै अमुक व्यक्तिलाई फसाउन जाइराख्या छ भन्ने अहिले सडकमा नारा लागिराख्या छ अब यसमा मेरो भनाई मेरो भनाइ राखौँ मैले प्रष्ट रूपमा जस्तो अघि पनि भनियो नि वाक स्वतन्त्रता छ मान्छेले आफ्नो टेकिङ साइट्स गर्न सक्छ त्यसमाथि पनि अब यो पत्रकारसँग जोडिएको केस भएकोले गर्दा अहिले अब वास्तवमा देशको माहौलै यसमा चाहिँ नि बढी छलफलको विषय र म खुलेर यो विषयमा यस्तो रहेछ नि त पत्रकारिता पेसा भने यस्तो रहेछ शत्रु धेरै कमाइदो रहेछ हैन कसैलाई अनुहार मन नपरेर शत्रु कमाउने कसैलाई बोलेको मन नपरेर कसैलाई पेज पर्ने कुरा गर्दै हुन्छ भ्रष्टाचारीहरूलाई नङ्ग्याउने काम गरिरहेको हुन्छ त्यस्तै काम रवि लामिछानेजीले नै गर्नुभएको थियो उहाँले पनि शत्रु कमाउनु भएको थियो विशेष गरी सत्ता हो शत्रु त होइन पत्रकारहरू किनकि सत्तालाई ठाडो आँखाले औँला ठड्याएर प्रश्न गर्ने कामै पत्रकारको सत्तालाई गर्ने हो त्यही गर्नु भएको थियो त्यसको बदला अहिलेको सत्ता अथवा सरकारी उसले तहले उहाँलाई एक किसिमबाट फसाउन खोज्यो भन्ने आशंकामा दम छ कि छैन त्यो भन्नु यसलाई म कस्तो राम्रोसँग प्रश्न पारौँ है पहिलो कुरा अहिले रविजीलाई लागिराखेको जुन आक्षेप छ त्यो खालि के मात्रै हो भन्दा अभियोगमा अहिले जुन खालको जाहेरीमा कम्तीमा अभियोग मात्रै लगाइए हो कि उहाँले गर्नुभयो भन्ने कुराको अझै पनि प्रमाण सङ्कलनबाट भोलि सरकारी वकिलले होइन मुद्दा चल्ने कि नचल्ने भन्ने कुरा त प्रमाणले यकिन गर्छ र रह्यो दोस्रो कुरा अघि पनि भनियो त्यो जुन भिडियो सार्वजनिक भएको छ त्यहाँभित्रको कन्टेन्टहरूको एनालिसिस बाँकी नै छ अहिले मैले यसमा गइनँ जस्तो त्यो भोइस नै उहाँको हो कि होइन अब फोरेन्सिकले त्यो भोइस टेस्ट गर्नलाई स्याम्पल लिन पर्यो त्यो त भइसक्यो म ठ्याक्कै रोकेर त्यो सबै गरेर मात्रै नेपाल प्रहरीले पत्रकारहरूलाई 3 अर्को न्युज 24 पत्रकारहरूलाई समाते होइन होइन तपाईँको कतिपय कुराहरू गरे होला अब त्यो कतिपय कुरा गर्न बाँकी छ अब समाते प्रमाण पुग्यो होला नि त कम्तीमा पक्राउ गर्ने प्रमाण पुगेरै पक्राउ गरे होला नि त होइन कसैको दबाबमा गरे त्यस्तो दबाब होइन तपाईँको दुईवटा कुरा म अहिले यहाँसँग असहमत राख्छु एउटा नम्बर एक सरकारले फसाउने भन्ने कुरा सरकारले कुनै पनि आफ्नो नागरिकलाई फसाउने काम गर्दैन भन्ने कुरा यहाँलाई अनुभूत गर् के अरे महसुस गर्दैन अनुभूत अनुरोध गर्छु अब नेपाल प्रहरीले आफ्नै कनिष्ठ प्रहरीलाई फसाएका त तथ्यहरू बाहिर आएको छन् नेपाल प्रहरीभित्र भएका समस्यालाई छोप्न हुँदैन पोखरेलजी एकदम छोप्दैन एकदम सुन्नुहोस् त्यो देखाएर समस्या समाधानतिर पुग्नुपर्छ हामी एउटा कुरा के छ नेपाल प्रहरीले कनिष्ठलाई किन फसाउँछ कामै गर्दैन नि तपाईँको जनताले कुनै ठाउँमा सङ्घर्ष गर्छ जेल बसेका छन् एउटा प्रहरी सामान्य सिपाही कुनै अधिकृत फसाएर घटनाहरू सार्वजनिक भएको छ अहिलेको केस होइन 12-15 वर्ष अगाडिको होइन म विगतको कति वर्ष अगाडिको त मलाई जानकारी छैन होइन म अहिलेको कुरा गरिरहेको छु नम्बर एक कुरा चाहिँ कसैले कसैलाई फसाउने काम अहिले गर्दैन त्यो कुरा प्रश्नतिर केन्द्रित हो ल कसैको दबाबमा कसैलाई फसाउनको लागि कसैको दबाबले यहाँ कुनै कसैको विरुद्ध मुद्दा दर्ता हुने वा नहुने हुँदैन चितवन प्रकरणमा त्यो शङ्का छैन दबाब कहीँ केही हुँदैन उच्च राजनीतिक दबाबका कारणले पनि अब उहाँले त भन्नै पर्यो होइन वर्दी लाउनु भएको छ भन्नै पर्यो त्यति त डिफेन्स गर्नै पर्यो हुँदैन त्यस्तो उच्च राजनीतिक प्रभाव दबाब होइन अथवा सडककै पनि दबाब है यहाँ हेर्नुहोस् है दुइटा काम भइरहेछ दुइटा अति देखिया छ क्या चितवन प्रकरणमा एकातिर देवत्वकरणको अति हो कि जस्तो देखिया छ अर्कोतिर खुचिङ ल यस्तो गर्थेछ हिजो भनेर जसलाई हिजो समस्या परेको थियो उहाँको पेसाका कारणले पत्रकारिताका कारणले उहाँहरूले खुचिङ गरेर फसाउनु खोजे दुई खालको अतिवाद होइन क्या
यथार्थ के हो त्यतातिर जाने गरी केन्द्रित हुन हामी बिल्कुलै मैले पनि भन्न खोजेको कुरा एउटाले खुचिङ भन्ला एउटाले चाहिँ नि फसाउन खोजेको यो के भन्ने कुराहरू अब यी के भने राजनीतिक त्यो त हरेक प्रकरणमा हुन्छ नि यो प्रकरणमा मात्रै हैन हरेकमा हुन्छ तर मैले भनिराखे अहिले जुन यो केस छ यो केसमा तथ्यगत रूपमा जुन चाहिँ नि अनुसन्धानको क्रममा छ र अनुसन्धान पछाडि मैले अघि पनि कुराको पुरा गर्न पाइनँ अभियोजन गर्ने जुन कुरा छ त्यो प्रमाणबाट मात्रै हुन्छ कि र फौजदारी कानुनको सिद्धान्तले पनि के भन्छ हेर्नुहोस् भन्दाखेरि तपाईँको शङ्काको सुविधा अभियुक्तले पाउँछ प्रमाणको भार पुर्याउनु पर्ने हुन्छ त्यो के का आधारमा भन्दा तथ्यको आधारमा फिजिकल एभिडेन्स दोष लगाउने आरोप लगाउनेले पुर्याउनु पर्यो नि बिल्कुलै सरकार पछिले पुर्याउनु एक्ज्याक्टली त्यस कारणले गर्दाखेरि अहिले भइराखेको जति कुराहरू छ यी कुराहरू मात्रै हुन् अभिव्यक्ति मात्रै हुन् तर यसले कुनै पनि कानुनी मान्यता चाहिँ नै राख्दैन त्यस कारणले भनेको मलाई एकचोटि भिडियो जुन सार्वजनिक भएको छ त्यसले कानुनी मान्यता राख्दैन भने होइन त्यो त अब प्रमाणको रूपमा लिएको छ तर अब त्यो दृश्यका पनि त अब प्रमाणको रूपमा त्यसलाई मान्य हुन त त्यसका टेस्ट हुन पर्यो त्यो एडिटेड हो मलाई मेरो प्रश्न कता त्यो टेस्ट नभइकन त्यो के खालको सत्य तथ्य हो भन्ने कुरो कम्तीमा नेपाल प्रहरी कन्भिन्स नभइकन अभियुक्तलाई पक्राउ गरे होला त त्यसमा त हेर्नुहोस् न अहिले तपाईँको अहिले त्यसरी उक्साहटमा पक्रिन सक्ने त कानुनी व्यवस्था भयो नि त मैले पहिला कुरा तपाईँलाई के क्लियर गरौँ भने पहिला त त्यो कसुर हो भन्ने कुरा कानुनले स्थापित गर्नु पऱ्यो अहिले दफा 185 के भने उक्साहट गरेको छ भने त्यो उक्साहट गरेको कुरालाई कानुनी दायरामा जाहेरी लिने अवस्था रह्यो त्यस कारणले अहिले त्यो भिडियोको आधारमा चाहिँ नि जाहेरी मात्रै लिएको हो यसको अर्थ चाहिँ नि के होइन भन्दाखेरि कता पाल्ला भारी छ भोलि के हुन्छ भन्ने अनुमानको कुरा गर्न पाइएन कि जब कानुनको दायरामा आइन्छ अब प्रमाणले के भन्छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ र यो चाहिँ नि के भने पोखरेलजी म तपाईँका फेरि आउँछु जी न्याय देऊ भनेर सडकमा आरोप के अरे नारा लगाइरहेका सर्वसाधारणमाथि तपाईँहरू लाठी र अस्त्र क्या छानिरहनु भएको छ समता असमतामा त्यस्तै गर्नुभयो तपाईँहरूले होइन होइन न्याय देऊ भन्न पाइँदैन मुलुकमा होइन शान्तिपूर्वक ढङ्गले न्याय देऊ भन्न पाइन्छ शान्तिपूर्वक ढङ्गले छ छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो तपाईँको शान्तिपूर्ण ढङ्गले आइरहेका शान्तिपूर्ण डिल गर्ने पहिला प्रयास गर्नु सम्झाउनुहोस् शान्तिपूर्ण ढङ्गले भएको कुनै पनि घटनामा तपाईँले प्रहरीले बल प्रयोग गर्दैन यो कुरा तपाईँले बुझिराख्नु होला तपाईँले यहाँ बसेर बुझ्नुपर्ने कुरा अब यो देख्नुपर्ने कुरा चाहिँ के त हामीले के देखिराखेका छौँ अनि तपाईँले देखिराख्नु भएको कुरामा त्यही त त्यो विधेयकमाथि तपाईँले के गरेको अनि देखिराखेको कुरामा पनि त्यो भित्र तथ्यमा भित्र छिर्नु पऱ्यो हाम्रो कर्तव्य हाम्रो कामै अलिक सुच्याइ छ कि तपाईँको तपाईँले कुनै कुराको डिमान्ड गरेर सुन्नु तपाईँले के भन्नु तपाईँले आफ्नो अधिकारको कुरा गरेर डाङ्गाडुङ गरेर कसैको हक अधिकार हनन गर्नु हो भने तपाईँलाई हामीले समाउनै पर्छ तपाईँले त तपाईँको लागि त हामी छुच्चो होइन हाम्रो कर्तव्य के हो भने तपाईँको शान्ति सुरक्षा कायम गर्ने कुरामा कसैले आफ्नो हक अधिकार प्रयोग गर्दाखेरि अर्काको हक अधिकार हनन भयो भने त्यसलाई बचाउ गर्ने हाम्रो जिम्मेवारी नै हो कुरा बुझ्नु भएन हामीले त मैले भने कुन हदसम्म तपाईँले भयो त्यो भयोलेसन भयो शान्ति शान्तिपूर्वक कुराको निर्धारण गर्ने नियामक निकाय तपाईँहरू हो कि होइन एउटा प्रश्न त्यतातिर अर्को न्याय देऊ भनेर आफ्नो भावना आफ्नो उद्वेलन पोखिरहेका जनतामाथि लाठी हान्ने अश्रु ग्यास हान्ने होइन मिल्छ त्यो बिल्कुल हान्दैन तर उहाँहरूको क्रियाकलाप शान्तिपूर्ण छ छैन तपाईँले त्यो हेर्नुपर्छ तपाईँहरू हो नियामक निकाय शान्तिपूर्ण छ कि छैन कायम गर्ने काम हाम्रो त अनि को हुन्छ होइन उहाँले नारा लगाउँदा तपाईँलाई अशान्ति भयो निन्द्रा नारा लगाउँदा कहिले हुँदैन नारा लगाउँदा तपाईँले घन्टौँ नारा लगाइराखेको हुन्छ त कहिले प्रहरीले बल प्रयोग गर्छ गर्दैन नि तर त्यो नारा फेरि त्यहाँ पनि विभिन्न क्रियाकलाप हुन थाले ढुङ्गामुढा हुन थाले अथवा तोडफो हुन थाले अब सुरक्षाकर्मीमाथि हातपात हुन थाल्यो अथवा नागरिक अरू अन्य नागरिकमाथि हातपात हुन थाल्यो भने त्यो अवस्था त प्रहरीले शान्तिसँग कायम गर्नै पर्छ उसको कर्तव्य नै हो नि त्यसको जिम्मेवारी नै हो त्यसमा पछाडि पर्नै भएन नि प्रहरीले भनेपछि जे गरिराखेको छ नेपाल प्रहरीले यतिखेर यी प्रकरणहरूमा ठिकै गरिराखेको छ त्यति धेरै आशंका नगरौँ भन्ने तपाईँको तर्क रह्यो म ल सुरुजी त्यो अवस्था त होइन क्या कतिपय तथ्याङ्कहरूले के भनिराखेको छ भने नेपाल प्रहरीलाई शङ्का गर्नुपर्ने ठाउँहरू धेरै नै छन् फेरि हाम्रो आग्रह यो पनि होइन कि नेपाल प्रहरीलाई यसो भनेर हामी खुइनाउनु खोजे पनि होइन राम्रो काम गर्नुपर्छ नेपाल प्रहरी नेपाली जनताको नारै साथी भन्ने छ छुच्चो भन्ने शब्द पनि प्रयोग गर्नु पऱ्यो त्यो नगरीकन इतिहास अन्तर्राष्ट्रिय अभ्यासहरू छैन त्यसो नगरिरहन सहज ढङ्गबाट एउटा व्यावसायिक प्रहरी खोजे है नेपाली जनताले व्यावसायिक त देख्नुहुन्छ तपाईँ प्रहरीको सन्दर्भमा भन्दा हेर्नुहोस् अब व्यावसायिक मैले पोखरेलजी एउटा व्यक्तिको कुरा गरेँ होइन नि त मैले इन्स्टिट्युसनकै कुरा गरेँ पहिलो कुरा त हामीले स्पिरिट बुझ्नुपर्छ यो प्रहरीको स्थापना भनेकै शान्ति सुरक्षाको लागि हो होइन त्यस कारणले सिस्टमभित्र आउँदाखेरि मलाई सुरजी एउटा प्रश्न यहाँ जन्मिहाल्यो हरेक उसमा है हत्या कि आत्महत्या भन्ने यो प्रकरणमा पनि नेपाल प्रहरीप्रति धेरैले चाहिँ आशंका गरि नै हाल्नुपर्ने कारण केही छ र त
गरियो नि त्यो आशंका उसे त गरिएन। अहिले चितवन प्रकरणमा यो भइरहेछ, नेपाल प्रहरीको हिरासतमा बसेका व्यक्तिहरूको सुरक्षामा आशंका जन्मिराखेको छ, नेपाल प्रहरी नै यसमा प्रयोग भइराखेको छ, दुरुपयोग भइराखेको छ भन्ने आशंका जन्मिराखेको छ, र यो आशंकालाई चाहिँ खण्डन गर्न सक्ने तथ्यहरू केही छ त? म प्रहरीसँग फेरि यसमा फेरि आउँछु। अब यो क्रमैसँग तपाईँको विश्वास बढ्दै जाने, हेर्नुहोस् पुलिसको कन्सेप्टमा पनि पहिला फोर्स थियो, अहिले पुलिस माई फ्रेन्ड भन्न थालियो, प्रहरी कहाँ जाँदाखेरि पनि अब अहिले पहिलाभन्दा सहज महसुस गरेको वातावरण पनि छ। मैले यसको अर्थ प्रहरीहरूलाई चाहिँ नै एकदमै यहाँनिर तपाईँसँग चाहिँ अल इन अल राम्रो भन्न खोजे होइन, तर उहाँहरूले आफ्नो जिम्मेवारी वहन गर्ने क्रममा जस्तो एउटा कानुनी प्रक्रिया हुन्छ त्यस कारणले गर्दा कुनै अपराध भइसके पछाडि अपराधको सूचना लिने निकाय भनेकै प्रहरी भइसकेपछि अब तपाईँको त्यो निकायभित्र जुन खालको आक्षेपहरू आउँछ, मान्छेले हरेक घटना घटेपछि आफूलाई आफू अनुकूल भए हुन्थ्यो भन्ने चाहना राख्छ मैले देखेको, तर व्यवहारिक रूपमा फेरि के हो भन्दा त्यो आफू अनुकूल भन्दा पनि प्रमाणले के भन्छ त्यो बडा महत्त्वपूर्ण हुन्छ, र त्यो कुरालाई चाहिँ नै प्रहरीले क्रमैसँग नियम कानुन अनुसार जानुपर्ने हुन्छ, तर त्यसमा चाहिँ नि अब जनमानसमा एक खालको साइकोलोजी जुन छ त्यो चाहिँ नि अब विश्वास गर्ने अविश्वास गर्ने त्यो खालि उहाँहरू अर्थात् जनमानसको आफ्नो अभिव्यक्ति मात्रै हो, अब त्यसले चाहिँ खासै गरी चाहिँ नै अनुसन्धानमै त्यसले असर गर्ने या असर भएको भन्न चाहिँ मिल्छ। पखेलजी तपाईँ आउँछु होइन, नेपालमा चाहिँ करिब 100 पोस्टमार्टमको केसहरूमध्ये 15 चाहिँ त्यो अस्पष्ट हुने तथ्याङ्कहरूले भन्छ क्या, 100 चाहिँ आत्महत्याकै कुरा गर्दाखेरि हत्या हो अथवा आत्महत्या हो। अब तपाईँहरूको भूमिका यहाँ महत्त्वपूर्ण हुन्छ, पोस्टमार्टमले भन्न नसकेपछि तपाईँहरूले प्रमाण सङ्कलन जुन कोणबाट जुन ढङ्गबाट जुन पर्सपेक्टिभबाट भनौँ न अझ गरिदिनुहुन्छ, जसलाई फाइदा पुग्ने गरी गरिदिनुहुन्छ त्यसैलाई फाइदा हुने रहेछ। तपाईँलाई एउटा के अब हामीले पनि विश्वास दिलाउन बाँकी नै छ जस्तो लागिरहेको छ कि, बारम्बार यस्ता क्वेसनहरू त हामी एकदमै नागरिकप्रति जिम्मेवार हुन्छ राज्यप्रति कसैलाई यस्तो गम्भीर प्रकृतिको होइन, तपाईँहरू त आफ्नो हाकिमप्रति जिम्मेवार हुनुहुन्छ, मलाई प्रश्न राख्न दिनुहोस्, तपाईँहरू आफ्नो हाकिमप्रति उत्तरदायी हुनुहुन्छ जनताप्रति होइन? होइन, मभन्दा माथिको हाकिमप्रति उत्तरदायी हुनुपर्छ, तपाईँहरूको चेन अफ कमान्ड भन्नुहुन्छ नि त्यही हो। होइन, म आफ्नो जिम्मेवारीप्रति उत्तरदायी छु, मलाई मेरो जिम्मेवारी ठिक ढङ्गले गर्दा मात्रै म सुरक्षित हुन्छु, मलाई पनि कानुन लागू हुन्छ, म त्यस्तो नागरिक होइन कि मैले वर्दी लाउँदै म कानुनभन्दा बाहिर छु, त्यो हुँदै होइन, सैद्धान्तिक कुरा हो, तर नेपाल प्रहरीका सिपाही त्योभन्दा माथिसँग होइन त्योभन्दा माथिसँग हुँदै अब माथिसम्म चेन अफ कमान्डमा तपाईँहरू उत्तरदायी हुने प्रचलन ल सुरक्षित, यो ठिकै हो कि जनताप्रति उत्तरदायी भन्नुभयो, जन नारा त छ क्या उहाँहरूको, हामी त साथी हौँ भन्नुभयो, छुच्चो टाइपको साथी होइन, कानुन पालना गर्नु त छुच्चो व्यवहार देखाउँदा ठिकै होला, हामी पनि छुच्चै कुरा गर्छौँ नि होइन, जनताप्रति उत्तरदायी होइन नि, आफ्नो हाकिमप्रति उत्तरदायी। अब यसो हेर्नुहोस्, अब त्यो हाकिम त्यसले गर्दा मार पर्ने जनता, दोषी निर्दोषी, निर्दोष दोषी, यो समस्या होइन, दोषी र निर्दोषी भन्ने त्यहाँबाट भन्दा पनि तपाईँको अनुसन्धान भूमिका धेरै हुन्छ, अनुसन्धान अधिकारीको रूपमा त विश्वास पनि त राख्न पऱ्यो नि, सबै कुरामा शङ्का गरेर मात्रै भएन, त्यो कुरा त अदालतमा शङ्का छ भने चेन अफ कस्टडीमा प्रश्न गर्न, प्रमाण छुटाइदिने, प्रहरीको काम हिरासतभित्र यातना दिने, दबाब दिने होइन, हिरासतमा गएको मान्छे एउटा मुसो जस्तो बनेर निस्केको देखाएको छौँ क्या, जतिसुकै ऊ भयो भने हिरासतमा जानु भनेको त ऊ दोषी करार हुने भए होइन नि त, एकदमै निर्दोष पनि हुनसक्छ नि होइन, हामीले त्यहाँ तपाईँलाई कसरी बुझाउँ, त्यहाँ हाम्रो जुन व्यवहार हुन्छ नि सायद तपाईँहरूलाई बाहिर पनि त्योभन्दा राम्रो हुँदैन, त्यति राम्रो हुन्छ, तर त्यो के छ भने कुनै पनि नागरिकलाई पुलिस कस्टडीमा राम्रो हुँदैन, त्यहाँ हुन्छ होइन, अझ राम्रो हुन्छ, बाहिरभन्दा अझ राम्रो हुन्छ, मैले भन्नेको बाहिरभन्दा धेरै राम्रो हुन्छ, अब त्यो हो पत्रकारका बेला हाकिमका बेला त हिरासत यति राम्रो हुन्छ नि, देखेका छौँ भने होइन, पत्रकार आउँदैछन् भनेपछि हिरासत आहा कति राम्रो होइन, यसरी अविश्वास गर्नु जरुरी छैन, जरुरी छ, अविश्वास गरे, सुन्नुहोस् न, हाम्रो सुधारको अभियान यदि तीव्र अगाडि गइसकेको छ तपाईँहरूले त्यसलाई मोनिटर गर्नुहोस् न, तथ्य र सत्यको आधारमा कुन नागरिकले चाहिँ त्यो हिरासतभित्र चाहिँ मैले कुटपिट गरेँ अथवा अभद्र व्यवहार पाएँ पनि पऱ्यो नि त, कतिचोटि त उठे उभ्याइदिउँ भने कतिवटा गाउनु पऱ्यो नि त, थुप्रै गाण्डहरू छन् कतिवटा गाउँ, एउटा कुरा, दोस्रो कुरा चाहिँ साइकोलोजिकल तपाईँले हेर्नु हो भने कोही पनि मान्छे अनुसन्धानमा परिसकेपछि केही न केही डिमोरलाइज हुन्छ, किनभने उसका कमी कमजोरीहरू त्यहाँ देखियो भन्ने उसले त्यसलाई साइकोलोजिकल मुसो हुन्छ, तपाईँले भन्नु मुसो हुन्छ भन्नुहुन्छ नि, साइकोलोजी बनाउनु हुन्छ क्या, तर एउटा राम्रो मान्छे असल मान्छे त्यहाँ परिवारको कामै उसको मनोविज्ञान बुझेर उसको हाउभाव बुझेर मनोविज्ञानबाट सुन्नु अपराध गरेछ कि छैन छुट्यो नि होइन, तपाईँले जानेकै भनेको बल प्रयोग गर्ने, दादागिरी देखाउने, दबाब दिने मूल प्रवृत्तिको कुरो अहिले त्यो भइरहेको छ, अलिअलि परिवर्तन आउन थाल्यो होला पोखरेल, अहिले तपाईँ त्यो भन्नु अव्यवसायिक अव्यवसायिक हुनुहुन्छ, हामीलाई डर भइसक्यो, अब अहिले तपाईँ त्यस्तो भन्नुहुन्छ डर भइसक्यो भने
डर भइसक्यो भनेको अर्थ के भनेदेखि शिष्टताको पनि यति हद भइसक्यो नि पुलिसमा. अब त तपाईँहरूले अब अपराधीलाई सुहाउने बेलामा पनि अपराधीलाई पहिले सेल्युट हानेर सुहाउनु पर्थ्यो. तपाईँहरूले समाजमा कोही पनि अपराधी हुँदैन, तपाईँहरू होइन है, क्षमा गर्नुहोला. नेपाल प्रहरी अपराधी हो कि होइन, करार गर्ने संस्था होइन. तपाईँ सुन्नुहोस्, अपराधी भनेको कोर्टले फैसला गरेपछि समाज पनि अपराधी भन्छ. हेर्नुहोस् है, जेल तोके मान्छेलाई अपराधी भन्छ. यहाँ त सडकले फैसला गरिसकेछ. सुन्नुहोस् न, फैसला गर्ने पत्रकारले फैसला गर्ने, सडकले फैसला गर्ने कामहरू प्रहरीले फैसला गर्ने काम गरिरहेका छ. तपाईँले बुझ्नु, हामीलाई कोर्टले कैद तोकिसकेका फरार व्यक्तिहरूलाई अपराधी भन्छौँ हामीले. के तपाईँको कैद त तोकिसकेका छ नि, उसलाई समाज मात्रै बाँकी छ क्या. त्यस्ता व्यक्ति समाजलाई सेल्युट गर्नु लाग्ला र त्यसै मान्छे भाग्ला भन्ने दिन आइसक्यो भनेको. अब त कति सेल्युट गर्नु, सेल्युट गर्दा गर्दा माई फ्रेन्ड भने त सेल्युट भने त्यही त्यसमै गइसक्यो. नेपाली जनतालाई तपाईँ सेल्युट गर्नुहुन्छ, आफ्नो हाकिमले गर्नुहुन्छ सेल्युट. अरे तपाईँ हाकिमसँग के सरकार, हाम्रो काम त नेपाली जनतासँग सरकार हो नि. ल अब सिरोजी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन. हाम्रो आशंकाहरू भने के हो भने चितवन प्रकरणमा पनि यहाँ विभिन्न खालका परिपञ्चहरू रचियो भन्ने आशंका है अहिले सडकमै आइराखेका छ. त्यो कुराहरू कुनै पनि एकजना निर्दोष दोषी करार हुनुहुन्न र दोषी छुट्नुहुन्न भन्ने मान्यतालाई यहाँ पनि कार्यान्वयन गर्नुपर्छ. हेर्नुहोस् त होइन, यहाँ के भइराखेको छ, एकातिरबाट अब एक खालको दबाव अथवा राजनीतिक दबाव अथवा सडकको दबाव, यी दबावभन्दा स्वतन्त्र ढङ्गबाट काम गर्ने व्यावसायिक प्रहरी, त्यस्तै खालको कानुन व्यवसायीहरू, त्यस्तै खालको अदालत, त्यो त छैन भन्छौँ हामी. त्यो छैन, स्टिल छैन, अझै छैन. त्यो के सडकको दबावको प्रभाव परेको छ, के राजनीतिक दबावको प्रभाव परेको छ, यसका गन्धहरू चितवन प्रकरणमा नै आएका छन्. अन्तत कति आए कति आए होइन, अहिले हामी पछिल्लो यो प्रकरणमा ल यसमा चाहिँ के भइराख्या हो, के गर्न सकिन्छ त्यो भनिदिनुहोस्. अब यो अहिलेको जुन घटनाक्रम छ यसमा दबाव हुँदैमा कोर्टले इन्फ्लुएन्स हुनु हुँदैन, हुँदैन पनि. मैले यो त आदर्श छाट्नु भयो भने आदर्श होइन. मैले यसमा तपाईँको हाम्रो प्रश्न छ, ठिक छ. प्रश्न के हो भने न्यायाधीशहरू हिजो बल्खु दरबारमा गएर जदौ गरेको यो आँखाले देखाए भएर प्रश्न उठा उसै उठा हो. ठिक छ, राजनीतिक दबाब त्यहाँ नहुने भन्ने छैन. नेपाल प्रहरीमा बडुवामा हिजो आइजिपी हुँदा के हो, त्यहाँ पनि दबाब छैन भन्ने होइन, छ. यो दबाबलाई चिरेर हाम्रो कन्सर्न चाहिँ कता धेरै हो भने एउटा दोषी निर्दोष हुनु भएन, एउटा निर्दोष व्यक्ति दोषी करार हुनु भएन, त्यति मात्रै हो. एकदम सिद्धान्त त त्यही नै हो र यसले बोकेको आदर्श त्यही हो. तर जस्तो भनौँ न, कोही मान्छे कसै कहाँ भन्न जान्छ भने कानुनले उसलाई भन्न नजा त भनेको छैन नि. अब ऊ कहाँ जान्छ, कसलाई भन्छ, ऊ कतातिर गुहार छ, एउटा पाटो हो. तर तपाईँको के हो भन्दाखेरि जुन दबाबकै कारणबाट त्यही दबाबअनुसारको फैसला आउँछ भन्ने होइन. हो चाहिँ के भन्दा तथ्यमा आधारित भएर प्रमाणको विवेचना हुँदै त्यसका थुप्रै ड्यू प्रोसेसहरूलाई हेरेर जुन एनालिसिस कोर्टभित्र हुन्छ, जस्तो अघि हाम्रो डिआइजी साहबले नि भन्नुभयो, त्यो एनालिसिस चाहिँ फर र एगेन्स्टमा अटोर्नी पब्लिक अटोर्नी र डिफेन्स लयरले जुन खालको आर्गुमेन्टहरू एभिडेन्स टेस्टहरू यसका त प्रक्रिया छन् नि, यी प्रक्रियाहरूबाट चाहिँ नि अब के देखिन्छ त, ती प्रमाणहरू कतिको प्रमाण योग्य हुन् भन्ने कुराहरू चाहिँ हेरिन्छ र त्यसकै आधारमा चाहिँ नि के अरे निर्णय गर्ने कुरा चाहिँ अड्डाको भएको कारणले गर्दाखेरि मैले त्यो भन्नु पऱ्यो. र छोटो मैले एउटा सानो कुरा भन्दाखेरि मैले तपाईँलाई अहिले यो भन्नै पनि पर्ने हुन्छ. जस्तो मैले एउटा हालसालै एउटा केस पढाएको थिएँ, अब भन्नुभयो नेपालकै कुरा गरौँ भनेर, तर अब नेपालमा भर्खर अभ्यास छ, किनभने हामी कहाँ भोलि मात्रै एक वर्ष पुग्दैछ हाम्रो यो कार्यान्वयनमा. त्यस कारणले गर्दाखेरि अब मैले के भने भन्दा सुसाइड नोटमा कुनै एउटा व्यक्तिको नाम राखिदिएकै भरमा मद्रासको हाइकोर्टले त्यतिका आधारमा कसैलाई चाहिँ दोषी अथवा उकसाहट भन्नु हुँदैन भन्ने व्याख्या पनि गरेको छ. म त भारततिर गइनँ क्या, नेपालमा चाहिँ अहिले एकैछिन शालिग्राम बुढासेनीले भिडियोमा के भन्नुभएको छ, नामै तोकेर फलाना फलानो कारणले गर्दाखेरि म आत्महत्या गर्न बाध्य भएको हुँ भनेर उहाँले आफ्नो श्रीमतीसँग माफी पनि माग्नु भएको छ. यो प्रकरणमा के हुन्छ? अब यो अघि भनिहाल्यो, अनुसन्धानकै क्रममा छ. अब हेरौँ पहिला सरकारी वकिल र प्रहरीको जुन अनुसन्धानबाट जे आउँछ अनि त्यस पछाडि कोर्टमा गएपछि त्यो आउने कुरा पोखरेल, यसलाई पछि हामी हेरि नै हाल्छौँ फैसला. पोखरेल जिल्ला अन्तिम मुद्दा अन्तिम प्रश्न हो यो सङ्गीन आरोपसहितको प्रश्न. तपाईँहरू नेपाल प्रहरीहरू प्रहरी यतिखेर चितवन प्रकरणकै कुरा गर्दा राजनीतिक दबावका कारणले कुनै व्यक्तिलाई फसाउँदै हुनुहुन्छ, पत्रकारलाई रवि लामिछाने लगायतकालाई फसाउँदै हुनुहुन्छ, सडकको प्रभावको कारणले यदि दोषी छ भने पनि निर्दोष बनाउने खालको परिपञ्च पनि रच्दै हुनुहुन्छ भने दुई कोणबाट आरोप आइराखेको छ. यतिखेर चितवनमा लागेको नारा भनेको राजनीतिक दबाव र प्रभावले नेपाल प्रहरीले रवि लामिछाने लगायतलाई फसाउन लाग्यो भन्ने हो. अर्को कोण पनि छ, केही युवाहरूले त्यहाँ अर्को जुलुस खाले निकाल्नु भएको छ है. उहाँले के भन्नुभएको छ भने यदि दोषी हो भने स्वतन्त्र ढङ्गबाट चाहिँ अनुसन्धान गर्न दिनुपर्छ भनेर. अब दुईवटा खालको प्रभाव दबाव तपाईँहरूलाई, एउटा राजनीतिक दबाव हुनसक्छ आशंका हो, यो आरोप हो, अर्को सडकको दबाव, त्यसले गर्दा दुधको दुध पानीको पानी छुट्टिँदैन कि भन्ने आशंका गरिएको छ, के हो कुरा? नम्बर एक तपाईँलाई म भनिदिइहाल्छु, राजनीतिक दबाब भन्ने कुराको यहाँ उच्चारण नगर्दा हुन्छ हामीलाई, एकदम छैन छैन. मैले भनेको यस केसमा
कुनै पनि छैन तपाईँलाई म ठोक्वा गरिदिन्छु, नम्बर एक. नम्बर दुई, पब्लिकको जुन भोइस छ त्यसको पनि दबाबले काम गर्छ भन्ने धेरै हुन्छ नि. हैन मैले अलि अलि कडा प्रोसेस गर्दै भने तपाईलाई कम्ती रिसर्च छ भित्र यसलाई पाउने छैन भन्ने हुन्छ नि. मैले भन्दै छु अब तपाईँले भोलि देख्नुहुन्छ हामीले त्यो दबाबको आधारमा रिजल्ट आउँदैन है. हेर्नुहोस् ल, काहीँ केही दबाब छैन, तथ्य र सत्य के बोल्छ हामीले भनेपछि यहाँ फस्केर फसाउने काम हुँदैन, दोषीलाई निर्दोष र निर्दोषलाई दोषी करार गर्ने काम हुँदैन. हाम्रो सबै दाजुभाइ दिदीबहिनी हुन्छ, वास्तवमै त्यस्तो होस् तपाईँले भने जस्तै दोषीलाई निर्दोष र निर्दोषलाई दोषी करार गर्ने काम र कसैको प्रभाव र दबाबमा होइन, कानुन र तथ्य प्रमाणसहित होस् त्यो देख्न पाइयोस्. हाम्रो शुभेच्छा छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद. धन्यवाद दर्शकबिन. आज हामीले छलफल गर्यौँ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डिआइजी विश्वराज पोखरेल र अपराध शास्त्री अधिवक्ता सुरज बस्नेतसँग. आजको कार्यक्रमको समय सकिएको छ. कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्. यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर. हस्त, नमस्कार.